मान्य सदस्य श्री ऋषिकेश पोखरेल त्यसपछि मान्य सदस्य डोल प्रसाद अरियाल म मान्य सदस्यहरूलाई वेटिङ चेयर प्रयोग गर्न अनुरोध गर्छु सामान्य सभामुख महोदय हाम्रो शिक्षा क्षेत्र बिरामी छ हामी सबैलाई थाहा छ लामो समयदेखि शिक्षा क्षेत्र बिरामी छ जब कुनै बिरामी उपचार गर्न लगिन्छ भने त्यसको सबभन्दा पहिले समस्या के हो किन ज्वरो आयो भन्ने थाहा पाउनु पर्छ मलाई यो विधेयकले त्यो ज्वरो थाहा पाए जस्तो अनुभूत हुँदैन हाम्रो शिक्षाले आत्मनिर्भर हुन सिकाएन हाम्रो शिक्षाले श्रमलाई सम्मान गर्न सिकाएन हाम्रो शिक्षाले संस्कार संस्कृति नैतिक र सामाजिक बन्न सिकाएन राष्ट्र राष्ट्रियता र रा स्वाभिमानी बन्न सिकाएन हाम्रो शिक्षाले सिप र ज्ञानलाई प्रयोग गरेर गर्ने विधि र ठाउँसँगै जुक्ति सिकाएन हाम्रो शिक्षाले खोज अनुसन्धान अध्ययन र प्रयोगबाट अविष्कार अभिश्का, अविष्कार वा समयको सहितको क्रिएसन गर्न सिकाएन यो हाम्रो बिरामी हो जस्तो लाग्छ सरकार सरकारहरू के गर्दैछ र सरकार के गर्छ हाम्रो गर संस्कृति र शैक्षिक परम्परालाई निस्तेज गर्न चाहन्छ गुरुहरूलाई शिक्षक भन्यो र कुनै मर्यादा कहीँ कहिल्यै कायम गरिदिएन विद्यालयलाई संस्था वा इकाइ ठान्यो मन्दिर या मेरो र हाम्रो भविष्य हो भन्ने परिस्थितिको निर्माण कहिल्यै गरेन घरमा रिटायर शिक्षकहरूलाई प्राध्यापकहरूलाई डाक्टरहरूलाई इन्जिनियरहरूलाई र विज्ञहरूलाई घरमा राखेर रा, रिटायर तलब दियो रिटायर भन्यो तर ती योग्यताहरू र ती अनुभवहरूलाई उनीहरूको अनुभव, उनी अनुभव ज्ञान उनीहरूको सिपलाई प्रयोग गरेर पाठ्यक्रम निर्माण तालिम अनुसन्धान विश्व बजारको अध्ययन र भोलिको आवश्यकताको बारेमा कहीँ कतै कहिल्यै प्रयोग गरेन शैक्षिक केन्द्रहरू शिक्षा क्षेत्र दान शिक्षा दान हो भन्ने कुराको संस्कार र संस्कृतिलाई निस्तेज गर्यो धर्म हो शिक्षा धर्म हो भन्ने कुरालाई अझै आधार तयार गर्न सकेन मानव समाजको उन्नतिका लागि अनिवार्य हो भन्ने कुरा सरकारले ठानेन त्यति मात्रै होइन व्यापार चाहिँ शिक्षा क्षेत्रलाई व्यापार हो भन्यो उद्योग हो भन्यो मानव तस्करहरूको केन्द्र बनायो शिक्षा क्षेत्रलाई त्यसकारण यी समस्याहरूले आजको शिक्षा क्षेत्र बिरामी पर्यो र बिरामी छ शिक्षाको अर्थ चेतना हो मानिस चेतना ज्ञानमा बदलिन्छ ज्ञानले सापेक्षतालाई परिवर्तन गर्छ हामी यो समाज र यो परिस्थितिलाई बदल्न चाहन चाहन्छौँ के यो विधेयकले सरकारले ल्याएको यो विधेयकले यो समाज बदल्न सक्छ मेरो बुझाइमा सक्दैन त्यसकारण म सभामुख मार्फत आग्रह गर्न चाहन्छु सरकारवाला र यो बिरामीको अध्ययन गरेर नयाँ विधेयक ल्याउँ यो विधेयक सरकारले फिर्ता लियोस् म यही आग्रह गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री